व्यवस्थापिक संसदका माननीय सदस्यज्यूहरूको समर्थन तथा सद्भावका लागि म हार्दिक आभार प्रकट गर्दछु। वर्तमान सरकारसँग रहेको आम जनताको अपेक्षा पूरा गर्न र इतिहासको यस महत्वपूर्ण कालखण्डमा ऐतिहासिक संविधान सभाबाट नेपालको संविधान जारी भएको छ। यस ऐतिहासिक घोषणासँगै नेपाली जनताको लामो सङ्घर्षमैसित धर्मनिरपेक्षता जस्ता पनि लोकतान्त्रिक देशको संविधान तयार भएको छ। यस सिलसिलामा सर्जक र वाहक र परिवर्तनका उत्प्रेरण र सत्ता सम्बन्ध ऐतिहासिक जनआन्दोलन र संविधान सभाको निर्वाचन एवं नेपाली जनतालाई हार्दिक अभिनन्दन। संविधान सभाबाट लोकतान्त्रिक संविधान निर्माण गरेको कुरा कृति क्षेत्र र लिङ्गका औपचारिक अपाङ्गतापातिक विभेद गरेको छ भनेर संविधान गतिशील दस्तावेज भएकोले यसमा सुधार र विकास गर्दै जान सकिने पर्याप्त आधारहरू छन्। मैले यस अघि पनि भनेको छु, जनचाहना राष्ट्रिय हित र औचित्यका आधारमा अनुभवका आधारमा राजनीतिक सहमतिका आधारमा संविधानमा व्यवस्था गर्न सरकार तयार छ। अतः जारी वार्तालाई छिटोभन्दा छिटो संविधान निर्माणमा मुख्य भूमिका खेल्ने प्रमुख राजनीतिक दलहरूका साथै जनतालाई बोध गरेर संवैधानिक र राजनीतिक सङ्कटबाट पनि सरकार संविधानको कार्यान्वयन आदरणीय र संवेदनशील अवस्थाबाट गुज्रिरहेको छ। एउटा सार्वभौम राष्ट्रले व्यापक जनसहभागिता र लोकतान्त्रिक विधि अनुरूप जननिर्वाचित समावेशी संविधान सभाद्वारा प्रगतिशील देखाएको संयम सुझबुझ सद्भाव र कष्ट सहन गर्ने क्षमता अभूतपूर्व र प्रशंसनीय छ। यसका लागि म हृदयदेखि नै आभार प्रकट गर्दछु। डेढ महिनादेखिको अघोषित नाकाबन्दीले राष्ट्रिय जीवन नै नराम्ररी प्रभावित भएको छ। गत भूकम्पका कारण क्षति भएको यस प्राकृतिक विपत्तिलाई तराई मधेसले एक विक्र मनोवैज्ञानिक हिसाबमा भूकम्पबाट भन्दा धेरै गुणा बढी क्षति पुगेको छ। यसले तराई मधेसका जनतालाई समेत आक्रान्त तुल्याएको सङ्कटको सामना गर्नु परिरहेको छ। इन्धन औषधि खाद्यान्नमा परेको छ। रगत सङ्कलन गर्ने प्याकेटहरूको कमीले बालिकाहरूको जीवन औषधोपचार र पोषणयुक्त सृजना भएको छ। कहिले पनि दुःखद र अमानवीय हो भन्नै पर्ने हुन्छ। दक्षिणी सिमानामा भएको अघोषित नाकाबन्दीबाट स्वतन्त्र राष्ट्रको सार्वभौम आपत्र एवं दुई देश बीच युवा पुरानो मित्रतापूर्ण सम्बन्ध तथा दुई देशका जनताको भावनाको अवमूल्यन र उल्लङ्घन भएको छ। अग्रिम रकम भुक्तानी भइसकेको पेट्रोलियम पदार्थ समेत आपूर्ति नगर्ने भारतीय आयल निगमको व्यवहारले र मित्र राष्ट्र भारतको सरकारलाई पनि यसमा योगदान गर्न म हार्दिक आगमनमा कमी आउनु भन्सारबाट आयात निर्यात ठप्प हुनु र उत्पादित वस्तुहरू बजारसम्म पुग्न नसक्ने अवस्था सिर्जना भई भूकम्पले थिलथिलो पारेको मुलुकको अर्थ लिनु पर्दा उद्यमी व्यवसायीहरूले भोग्नु परेको पीडाबारे हामी जानकार छौँ। उद्योगमा आश्रित लाखौँ श्रमिकहरूको दैनिक जीवन सङ्कटमा परेको छ। उत्पादित दुध तरकारी र फलफुलहरू बजारसम्म पुग्न नपाउँदा र मल बिउ तथा पशुपक्षीका लागि आवश्यक दाना लगायत वस्तुको अभावमा किसानहरू ठुलो मर्कामा परेका छन्। शिक्षण आन्दोलन गरिएको छ। जुन जनसमुदाय र क्षेत्रका लागि भनेर आन्दोलन गरिएको छ र सीमा भन्सारमा अवरोध सिर्जना गरिएको छ, त्यही समुदाय र क्षेत्रका जनता सबैभन्दा ठुलो मारमा परेका छन्। हाम्रो देश नेपाल कहिले
कसैको अधीनमा नरहेको बुद्धको जन्मथलोका नेपालीहरूले विश्व युद्धका मोर्चादेखि संयुक्त राष्ट्रसङ्घका अन्तर्गत शान्ति कायम गर्ने प्रत्येक अभियान धेरै लिएर पार लगाउनु पर्दछ। अघोषित नाकाबन्दीले सर्वाधिक पीडा भूकम्प हुन सक्ने कठिनाईबाट त्रस्त छ। नवजात शिशु सुत्केरी आमा र वृद्ध र व्यवस्थित आवास निर्माण पार्ने बहुआयामचारी भूकम्पले पुर्याएको भन्दा बढी आर्थिक र सामाजिक भारका विषय हुन्। त्यसरी नै तराई मधेससँग सम्बन्धित विषयहरू पनि हामी सबै नेपालीका साझा विषय हो। तिनको उचित रूपमा सम्बोधन गर्नु नेपाल सरकारको महत्त्वपूर्ण जिम्मेवारी हो भन्नेमा म स्पष्ट छु। राष्ट्रिय हित र एकताको पक्षमा होइन, सबै नेपालीको कर्तव्य हो भन्ने म ठान्दछु। तराई मधेसका जनताको देशभक्ति र राष्ट्रिय समृद्धिको आकाङ्क्षाको म सम्मान गर्दछु। तराई मधेसमा भइरहेको बन्द हडताल र त्यसले जनता तथा देशको हित प्रतिकूल पारेका चौतर्फी असरबारे गम्भीर हुन म आन्दोलनरत पक्षलाई आह्वान गर्दछु। लाखौँ विद्यार्थीहरूको भविष्य बर्बाद हुने इन्जिनको भूमिका खेल्न सक्ने तराई मधेसमा औद्योगिकरण बाह्य लगानी व्यवस्थित म हार्दिक आग्रह सम्बद्ध सबैको ध्यान आकर्षण गर्दछु। मैले भन्नै पर्छ, आन्दोलनले तराई मधेसका सर्वसाधारण नागरिकलाई झनै पछाडि धकेलेको छ। त्रासपूर्ण टिकापुर घटना र त्यसपछिका हिंसाको श्रृङ्खलामा परि सुरक्षा कर्मी सहित 47 जनाको ज्यान जानु ज्यादै दुःखद स्थिति हो। सबै मृतकहरूप्रति श्रद्धाञ्जलि तथा शोक सन्तप्त परिवार जन्मा दिने प्रक्रिया आरम्भ भइसकेको छ। यस्तो स्थितिमा जनजीवनमा थप कष्ट नपुर्याउन, सामाजिक साम्प्रदायिक सद्भाव खलबलिन नदिन र कुनै पनि प्रकारको अतिवादले खेल्ने ठाउँ नपाओस् भन्ने कुरामा सजग हुँदै आन्दोलनलाई स्थगित गरी वार्ताको माध्यमबाट समस्याको समाधानमा अर्थपूर्ण योगदानका लागि सम्बद्ध सबै पक्षलाई हार्दिक आह्वान गर्दछु। आन्दोलनको नाममा भइरहेका लोकतन्त्र विपरीतका गतिविधिहरूप्रति सचेत रहन सबैलाई आग्रह गर्दछु। जनताको जीवधनको रक्षा गर्ने, समाजमा शान्ति सुरक्षा र अमन चयन कायम गर्ने, कानुनको पालना र मानव अधिकारको प्रत्याभूति आधुनिक लोकतान्त्रिक राज्यका प्राथमिक कर्तव्य हुन् भन्ने मैले बुझेको छु र त्यसका निम्ति म प्रतिबद्ध छु। राज्यको प्रभावकारी उपस्थिति सहित उद्योग व्यवसायको सुरक्षा र जनतालाई सेवा प्रदान वातावरण कायम राख्नलाई समाधान गर्न सरकार अहोरत रात र खटिरहेको यथार्थसँग तपाईँहरू परिचित हुनुहुन्छ। विगतका कतिपय त्रुटिपूर्ण निर्णयहरू, मित्र राष्ट्रहरूसँगको सम्बन्ध सञ्चालनमा रहेका समस्या र हाम्रो अल्प विकासको स्थितिका कारण हामी अति परनिर्भर र एउटै मुलुक तथा निश्चित नाकाहरूमा बढी आश्रित रहेछौँ भन्ने कुरा, असन्तुलित र एकतर्फी व्यापार सम्बन्ध हामीले भोग्दै आएको नियति रहेछ भन्ने कुरा, स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नेतर्फ लाग्नु हाम्रो सदियौँदेखि हाम्रो व्यापारिक साझेदार रहँदै आएको चिनसँग समयानुकूल व्यापार विस्तार गर्दै राष्ट्रहरूसँगको पहललाई र असन्तुलनको भारीले थिचिएको छ। हामी मित्र राष्ट्र भारतसँग भू परिवेष्टित राष्ट्र सरकारको सर्वोपरि जोड स्वच्छ र नवीकरणीय ऊर्जाको विकासमा आत्मनिर्भर बन्ने कुरामा रहनेछ। यही गरिसकेको छु। यसका लागि सरकारले चालु जलविद्युत आयोजना खरिद सम्झौतालाई सहज रूपमा अगाडि बढाउने र कम्तीमा 200 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। सेना प्रहरी र सशस्त्र प्रहरीका ब्यारेकहरू, विद्यालय र होस्टलहरू, कारागार लगायतका स्थानमा जैविक ग्यास र ऊर्जा उत्पादन गर्न तत्काल काम सुरु गरिनेछ। फोहोरबाट ऊर्जा उत्पादनका लागि ठोस योजना र कार्यक्रम ल्याइनेछ। काठमाडौँ उपत्यकामा
विद्युतकामलाई तीव्रता दिइनेछ। गर्न इन्धनको प्रयोगमा भारत किन गर्न र दुःखको बेलामा एकअर्कालाई सहयोग गर्न म आह्वान गर्न चाहन्छु। के खाद्य वस्तु आवास ध्वस्त सरकारी र सार्वजनिक संरचनाहरू स्वदेशी साधन स्रोतको प्रयोग र जनसहभागितालाई विशेष प्राथमिकता दिइनेछ। नेपाली योजना अन्तर्राष्ट्रिय साथ राज्यको नेतृत्व मुख्य प्राथमिकतामा पुनः निर्माणमा परिचालन गरिनेछ। यस अभियानमा पनि स्वयंसेवी भावना स्वदेशी साधन स्रोतको प्रयोग राज्यको नेतृत्व र जनसहभागितालाई विशेष प्राथमिकता दिइनेछ। पुनः निर्माण र विकासका प्रयासहरू अघि बढाउ भविष्यप्रतिको जिम्मेवारी बोधबाट म प्रेरित छु। भूकम्पबाट पीडित परिवारलाई शीघ्र पुनर्स्थापना गर्न यसअघि सरकारले राहत स्वरूप वितरण गर्न घोषणा गरिएको प्रति परिवार रु 2,00,000 रकमको पहिलो किस्त तत्काल उपलब्ध गराइनेछ। यस बात गरिनेशीलताका लागि म हार्दिक आभारमाथि भार परियोजना श्वेत पत्र सार्वजनिक गर्नेछु। असरलाई ध्यानमा राखी तत्कालीन राहत कृत्रिम अभाव सिर्जना गर्ने र कालोबजारी गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्दै आपूर्ति सहज तुल्याउन एका प्रयासहरूलाई प्रोत्साहित गरिनेछ। नेपाल सरकारले हालसम्म अवलम्बन गरेका विकास रणनीतिको पुनरावलोकन गरिनेछ। नेपालको विकास र समृद्धि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार र स्तरोन्नति गर्नुका कार्यलाई 4 लेन अथवा प्रिफेट लागू गर्ने, काठमाडौँ लगायतका सहरहरूमा विद्युतीय मेट्रो सेवा चलाउने, विद्युतीय रेल सेवा सीमावर्ती क्षेत्रसँग समेत सिर्जना गरी सञ्चालन गरिनेछ। राष्ट्रिय परिचय पत्रको वितरण सुरु गरिनेछ। व्यवस्थापन ठिक अवधि समाप्त भइसकेको स्थितिमा सरकारका सामु गम्भीर चुनौती मेरो दृष्टिकोण रहेको छ। लामो समयता भौगोलिक अखण्डता राष्ट्रिय हित र स्वाभिमानलाई केन्द्रबिन्दुमा राखेर काम गर्नेछ। नेपालको बहुजातीय बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक र भौगोलिक विविधतामा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतालाई प्रवर्धन संयुक्त राष्ट्र कुनै पनि प्रकृतिका आपसी असमझदारीको म निन्दा गर्दछु र मैले मित्र राष्ट्र फ्रान्स भएका उच्च सबै मित्र राष्ट्रहरूसँग हाम्रो सार्वभौम सत्ताको कदर होस्, नेपाली जनताले आफ्ना लागि संविधान बनाउने लगायत आफ्ना मुद्दाहरूको फैसला आफै गर्न पाउने अधिकार र नेपालको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता विकास सम्झौता र लामो समयदेखि अवरुद्ध पञ्चेश्वर परियोजना सम्बन्धी समझदारीहरू रहेका छन्। आर्थिक साझेदारी र विकासहरूमा दुई देश बीचको सम्बन्धबारे कालबाट योगदान गर्न हामी तत्पर छौँ। यस सन्दर्भमा नेपाल सरकारका उप प्रधान तथा परराष्ट्र मन्त्रीले गर्नुभएको भारत भ्रमण र म स्वयंले सहभागितामा निष्कर्षमा पुगेको सफल शान्ति प्रक्रिया हो। द्वन्द्वको क्रममा भएका गम्भीर छानबिन आयोग गठन भई काम अगाडि बढिसक्यो। नेपाल भक्ति र राष्ट्रिय स्वाभिमानको फेरि एकपटक म हृदयदेखि नै प्रशंसा गर्छु। यस्ता चुनौती बन्दछ। नेपाल आज इतिहासको यस्तै कालखण्डबाट गुज्रिरहेको छ। मलाई विश्वास छ र सञ्चार माध्यमहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। स्वयंसेवक कर्मचारी राष्ट्र सेवक कर्मचारी सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। विनाशकारी भूकम्प मधेसमा विरोध र असन्तुष्टि रहेको अघोषित नाकाबन्दी भई आपूर्ति व्यवस्थामा समस्या उत्पन्न भएको र शान्ति सुरक्षा खलबल्याउने क्रियाकलाप भइरहेको स्थितिमा सरकार गठन भएको सर्वविदितै छ। तसर्थ यो सामान्य अवस्थामा बनेको सरकार होइन। यसको भूमिकासँग सरकारमा आबद्ध दलहरूको मात्रै होइन सिँगै देशको भविष्य गाँसिएको छ भन्ने कुरामा म सचेत छु। प्रधानमन्त्री वा सरकारको मात्र लाग्ने छ। हामीले यस चुनौती तथा सङ्कटलाई सिर्जना आत्मनिर्भरता र स्वाभिमानतर्फको सार्थक यात्रातिर रूपान्तरित गर्नेछौँ भन्ने कुरामा म विश्वास छु।